भूकम्पबाट पूर्वी चौकी, साइल तथा आदर्श गाउँपालिका लगायत जिल्लाका 3,800 भन्दा बढी घरमा बस्न नमिल्ने गरी क्षति भएको छ। घर बस्न नमिल्ने भएपछि पुसको कठ्याङ्ग्रिदो जाडोमा पनि भूकम्प प्रभावितहरू तिरपालमुनि बास बसिरहेका छन्। चिसोले गर्दा गैरा गाउँका भूकम्प पीडितमा विभिन्न स्वास्थ्य समस्या देखा पर्न थालेका छन्। राति अब जसो जसो रात पर्यो उसो उसो ठन्डो हुन्छ, अब दिउँसो जसो जसो घाम पर्यो उसो उसो तातो हुन्छ। बासाको टिपालो पर्यो भने भित्र चुहिरहन्छ, अब बच्चाहरूलाई यिनलाई सबैलाई त्यसै समस्या दम लाग्छ। हजुर, यो बाथको बिराम छ, दबाई एक महिना दुई तिन दिन गरेको छु, सात दिन काकभरि त्यहाँबाट चिसो गर्दा ज्यादा हुन लाग्यो। कपडा पनि छैन, केही पनि सर्प आउँछ, बिहा पनि आएको लागि उहाँहरू रातभरि बिउजा रहन्छौँ, अनि चारपातलाई लिएर सादो राख्छौँ। भूकम्प गएको करिब डेढ महिना भइसकेको छ। स्थानीय सरकार तथा विभिन्न संघ संस्थाहरूले राहत स्वरूप अस्थायी बसाई व्यवस्थापनको लागि खाद्यान्न, त्रिपाल, लुगा कपडा, भाँडाकुँडाको व्यवस्थापन गरे पनि हालसम्म अस्थायी टहरा र स्थायी पुनर्निर्माणको लागि भने कुनै टुङ्गो लागेको छैन। भक्कानिँदै स्थानीय धौली भुलले दुःख सुनाउनु भयो। गर्भवती माइली हो, मेरी बुहारी हो, धेरै दुःख छ, मर्या पनि धेरै विपद छ, खाइबाट के आएर दिन गाउँमा यहाँ आँखी जान्छु रातमा जुरै जुरै मन छ। गैरागाउँ खप्तड राष्ट्रिय निकुञ्जसँगै जोडिएको क्षेत्र हो। यहाँ दिन प्रतिदिन चिसो बढिरहेको छ। केही समयपछि हिउँ पर्न थाल्छ। हिउँ परेमा त्रिपाल मुनिका भूकम्प पीडितहरूले शास्ति पाउनेछन्। स्थानीय सरकारले अस्थायी टहरा निर्माण गर्ने प्रक्रिया थालेको छ। पूर्वीचौकी गाउँपालिकाका अध्यक्ष रामप्रसाद उपाध्याय: हामी दुई चार दिनभित्रै अस्थायी रूपमा त्यहाँका जति जोखिमका घरहरू छन्, जति अप्ठ्यारोमा परेका छन्, मलाई लाग्छ संयुक्त रूपमा उहाँहरूको घर अस्थायी तहरा पनि बनाइदिएर र केही नभयो भने पनि जस्ता पाता लगाएर पुनर्निर्माणतर्फ पनि गइराखेका छौँ। त्रिपालमुनि बास बसेका सबै भूकम्प पीडितको चिन्ता के खाउँ के लगाउँ भन्दा पनि हिउँदको चिसो कसरी छिचोल्ने भन्ने छ। त्रिपालले त शीत समेत छेक्दैन। उनीहरूले छिटोभन्दा छिटो पुनर्निर्माणको लागि पहल गरिदिन आग्रह गरेका छन्। केही दिन पहिला गृह मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्राविधिक टोली आउने बताइएको थियो, तर अहिलेसम्म टोली ड्युटी पुगिसकेको छैन। किरण धामी, CIN, त्रिवेणी FM, ड्युटी।